मेरो नाम चाहिँ शिशिर सुवेदी र म चाहिँ 2018 को युनाइटेड एकाडेमीको पास आउट स्टुडेन्ट हो र करेन्टली म चाहिँ अहिले युएआरसी युनाइटेड एकाडेमी रोबोटिक्स क्लबसँग एउटा रिलेसन बनाएर नयाँ आज अपकमिङ स्टुडेन्ट्सहरूलाई चाहिँ रोबोटिक्सको क्लासेसहरू मैले सिकाउँदैछु। तिमीले युनाइटेड एलुमनाई एसोसिएसनको बारेमा पहिलोचोटि कहाँबाट सुन्यौ अनि कस्तो लाग्यो त सुनेर? ह्याप्पी थिएँ, खुसी थिएँ, किनभने अब म जस्तै अरू युनाइटेड एकाडेमी नै पढेको मान्छेहरूसँग म भेट्न पाउँदा लाइक एक्सपिरियन्स सेयर गर्न पाउँदाखेरि आई वाज ह्याप्पी। युनाइटेड एलुमनाईको फेसबुक पोस्ट समवान ह्याड सेयर, कसैले सेयर गरेको थियो पहिला, मैले त्यहाँबाट देखेर अनि जोइन हुन मलाई पनि मन थियो। सो फाइनली आई गट अ चान्स। तिम्रो बिगेस्ट विकनेस अनि बिगेस्ट स्ट्रेन्थ चाहिँ के हो जस्तो लाग्छ तिमीलाई? बिगेस्ट विकनेस अब भन्नु नै पर्दा चाहिँ फ्यामिली नै हो, स्ट्रेन्थ पनि फ्यामिली नै हो। तिमीले आफूलाई आफ्नो करियरको लागि कसरी प्रिपेयर गर्यौ सुरुमा? करियरको लागि एट द भेरी फर्स्ट चाहिँ युनाइटेड एकाडेमीले धेरै हेल्प गरेको थियो, बिकज विदाउट एनी एक्सपिरियन्स युनाइटेड एकाडेमीले हामीलाई ट्रस्ट गरेको छ नि त, ब्लाइन्डली ट्रस्ट गरेको छ नि त, जसले गर्दाखेरि हामीलाई एउटा मोटिभेसन आयो र हामी जुन ग्रुप अफ फ्रेन्ड्स थियौँ हामी सबैजना मिलेर एकअर्कालाई ग्रो गराउँदै एकअर्कालाई सिकाउँदै नै क्यारियरको सुरुवात नै त्यसरी भयो र त्यही नै थियो। तिम्रो अहिलेको प्रोफेसनल लाइफमा कुनै यस्तो कुरा छ जुन चाहिँ तिमीलाई युनाइटेडले सिकायो जुन तिमीले अहिलेसम्म पनि फलो गरिरहेको छौ? डिसिप्लिन वाइज अफकोर्स, किनभने अब युनाइटेड पढ्दाखेरि जुन स्ट्रिक्टनेस थियो, जुन पढाइमा दिनुपर्ने टाइम थियो, त्यो कुराहरू चाहिँ अहिले मैले आफ्नो प्रोफेसनल लाइफमा दिन पाएको छु, जुन चाहिँ सायद युनाइटेड एकाडेमीबाट नै सिकेको हो। कुनै यस्तो कुरा जुन तिमीलाई युनाइटेडको बारेमा अहिलेसम्म पनि याद छ? अफकोर्स हाम्रो रोबोटिक्स क्लब नै हो, किनभने जुन त्यो मेरो प्यासन थियो है, मेरो इन्ट्रेस्ट थियो, त्यो कारणले गर्दाखेरि मलाई जुन जर्नी फलो गर्न मन थियो नि, त्यो जर्नी मलाई युनाइटेड एकाडेमीको रोबोटिक्स क्लबको थ्रुबाट नै पाएँ मैले। सो मेबी युनाइटेड एकाडेमी रोबोटिक्स क्लबको मोमेन्टहरू नै मेरो लागि चाहिँ लाइफ लङ प्रेसियस हुनेछ। तिमी पास आउट भएर आज कलेज फर्किँदाखेरि के डिफ्रेन्सेस पायौ त कलेजमा? धेरै छ डिफ्रेन्स चाहिँ, बिकज जुन +2 पछि मैले कलेज लाइक ग्रेजुएसन हुने टाइममा थिएँ, त्यो टाइममा हाम्रो यो युनाइटेड कफी क्लब यो अगाडिको सो भर्खरै बन्दै थियो कि, खनेर त्यो एकदमै खाल्टाखुल्टी थियो, बाल्ला थियो कि, जुनले गर्दाखेरि चाहिँ हाम्रो डिफ्रेन्ट इभेन्टहरू पनि क्यान्सल भएको थियो कि त्यो बेलामा चाहिँ। सो अहिले आउँदाखेरि जुन यो युनाइटेडको यो नयाँ होस्टेलर मेस छ अनि त्यो कफी क्लबहरू छ, त्यो कुरा चाहिँ अनि प्लस अर्को भनेको कपाल पाल्न पाइरहेछ अहिलेको स्टुडेन्टले, जुन चाहिँ एकदमै राम्रो कुरा हो। तिम्रो फ्युचर प्लान्सहरू के छ त? प्लान्स अफकोर्स नेपालमा रोबोटिक्सको बारेमा अवेरनेस अझै मलाई दिनु छ, बिकज एउटा रोबोटिक्स भनेको चाहिँ यस्तो फिल्ड हो जसले चाहिँ ह्युमन लाइफको रिस्क कम गर्छ क्या, जसले गर्दाखेरि चाहिँ फ्युचरमा मेबी नेपालमा अथवा इन्टरनेसनली हुनसक्छ, त्यो ठाउँमा चाहिँ ह्युमनको सट्टो रोबोटलाई इन्भल्भ गराउन सक्यो भने एउटा ह्युमन लाइफको वाइज भनौँ न, ह्युमन लाइफलाई जति हार्म छ त्यो हार्म चाहिँ रोबोटले कम गर्छ। सो मलाई त्यो कुरालाई नै फलो गरेर मेरो करियर चाहिँ रोबोटिक्समा मैले त्यो पाथ फलो गरेर चाहिँ मलाई बिल्डअप गर्नु छ। रोबोटिक्स र ग्याजेटको फिल्डमा चाहिँ तिमी अहिलेसम्म के डिफिकल्टिज अर च्यालेन्जेसहरू फेस गर्नु पर्यो? धेरै थियो च्यालेन्जेस डिफिकल्टिजहरू चाहिँ, किनभने फर्स्ट अफ अल नेपालमा पाइने रोबोटिक्सको सामान अथवा ड्रोनको सामानहरू चाहिँ वाजन्ट रियली गुड क्वालिटी के, एउटा राम्रो क्वालिटीको सामानहरू पाउन धेरै नै गाह्रो भएको थियो कि। अब जुन कुरा चाहिँ हामीले आफै पनि कहिलेकाहीँ चाइनाबाट मगाउँथ्यौँ भने कहिलेकाहीँ चाहिँ इम्पोर्टरलाई नै हामीले गुड कन्ट्याक्टमा राखेर राम्रो सामान अर्डर गर्न लाउँथ्यौँ क्या। सो क्वालिटी सामान नपाउनु वाज द वान अफ द वर्स्ट भनौँ न त्यो कुरा के एउटा यो हाम्रो जर्नीमा चाहिँ। जसले सामान इम्पोर्ट गर्छ नि उनीहरूसँग गुड कन्ट्याक्ट बनायो भने चाहिँ हामीले भनेको चल्छ भने जस्तै हुन्छ। ग्याजेट र रोबोटिक्सको फिल्डमा हुने अरूहरूलाई तिमीले के सजेसन दिन चाहन्छौ? फर्स्ट अफ अल डु योर रिसर्च है, जे कुरामा तपाईँ इन्भल्भ हुन लाग्नु भएको छ त्यो कुराको बारेमा रिसर्च चाहिँ प्रपर गर्नै पर्छ। यत्तिकै अरूले उसले पनि यो गुड्ने गाडी बनायो म पनि गुड्ने गाडी बनाउँछु भन्दैमा गएर गाडी बनाउन सकिँदैन नि त। सो अब त्यसको लागि फर्स्ट अफ अल मेन थिङ इज डु योर रिसर्च होइन। सो रिसर्च गरेपछि बल्ल चाहिँ अगाडि बढ्न चाहन्छु।
If your teachers were to describe you to me, what words do you think they would use? Pata, How would you describe yourself in one word? good boy. If not robotics, which other field would you choose professionally? Ethical hacking, How would you describe United in one word? excellent. What was your favorite food at college canteen? Burger, Whose name comes first in your mind when I say United? Anup sir and Kaviraj Bandava sir. Who is your role model? Kaviraj Bandava sir. Why was United Academy a right choice for you? To maintain the discipline throughout the life. किनभने युनाइटेड एकाडेमीले जुन कुरा सिकाउँछ जुन कुरालाई प्र्याक्टिसमा ल्याउँछ त्यो कुराले चाहिँ मलाई अघि मैले भने जस्तै प्रोफेसनली नै धेरै खोजेको छ कि डिसिप्लिनदेखि होइन त्यो पढाइमा ध्यान दिने कुराहरूदेखि सबै कुरामा एकदमै हेल्प गरेको छ मलाई चाहिँ What advice do you have for the new students that attend this college? उहाँहरूको लागि पढ्नु पऱ्यो राम्ररी बिकज म आफै पर्सनली पनि धेरै नै त्यो काउन्सिलरको रेड लिस्टमा परेको मान्छे हो कि मलाई 11 र 12मा नै जो काउन्सिलरहरू हुनुहुन्थ्यो उहाँहरू मलाई राम्ररी नै चिन्नुहुन्छ कि सो पढाइमा चाहिँ एकदमै ध्यान दिनु पढ्नु चाहिँ पर्छ यहाँ आएर म पढ्दिनँ भनेर एक्सक्युजेस बनाउन चाहिँ गएको छ One person from college you'll never forget. अफकोर्स अनुप सर एन्ड कविराज बान्धवा सर As United Alumni Association, do you have anything that we can help you with? जे छ रोबोटिक्समा चाहिँ एलुमिनाईलाई जो पहिला हामीभन्दा अगाडिको एलुमिनाईहरू हुन्छ उहाँहरू पनि अफकोर्स इन्ट्रेस्टेड हुनुहुन्छ होला है उहाँहरू अब इन्ट्रेस्टेड मान्छेहरूलाई ग्यादर गरेर अवेरनेस दिएर वर्कसपहरू दिएर चाहिँ मलाई युनाइटेड एलुमिनाईसँग अगाडि बढ्न मन छ मेबी अब रोबोटिक्स ल्याब जुन चाहिँ तपाईँहरूले कलिग्सको थ्रुबाट मान्छे चिनेको थ्रुबाट चाहिँ एउटा सेटअप गर्नु सक्नुहुन्छ चाहिँ त्यो चाहिँ एकदमै हाम्रो लागि अपकमिङ रोबोटिक्स इन्डस्ट्रीको लागि चाहिँ